नेपालको पूर्वदेखि पश्चिमसम्मको भूभाग वर्षायाममा बाढी पहिरो अतिवृष्टि या अनावृष्टि असिना खडेरी हावाहुरी हिउँदमा शीतलहर एवं हिमपात तथा जुनसुकै समयमा भूकम्पीय जोखिम छ। विश्वका मुलुकमध्ये नेपाल भूकम्पका हिसाबले 11 स्थान र जल उत्पन्न प्रकोपका जोखिममा 30 स्थानमा छ। त्यस्तै जलवायु परिवर्तन अनुकूलका हिसाबले नेपाल 4 जोखिम मुलुक हो। जलवायु परिवर्तनका कारण सृजना हुन सक्ने जोखिमबाट समेत विपदका घटनाहरू बढ्ने गरेका छन्। यसरी देशले विभिन्न प्राकृतिक प्रकोपबाट ठूलो क्षति बेहोर्दै आए पनि आधुनिक तथा द्रुत सूचना प्रभावको विकास हुन नसक्दा अझ धेरै जोखिम बेहोर्नु परेको छ। इन्टरनेटको दुनियाँमा अझै रेडियो सुनेरै जलवायु प्रभावको खबर थाहा पाउनुपर्ने बाध्यता छ। खास गरी प्रकोपको पूर्व सूचना प्रवाहका निमित्त जल तथा मौसम विज्ञान विभागले आफ्नो तर्फबाट सूचना सम्प्रेषणलाई जुन जुन माध्यमबाट चाहिँ पठाउने गरिआएको छ त्यो चाहिँ आफैमा केही न केही हदसम्म प्रभावकारी देखिँदै आएको हो। तर पनि हामीले पछिल्लो घटनाक्रमलाई हेऱ्यौँ भने सूचना प्रभावकारी मात्रै नभएर यसमा अन्य केही ग्यापहरू पनि देखिन्छ। यहाँले भनेको कुरामा केही हदसम्म सूचना प्रवाहको सञ्जाल स्थानीय स्तरसम्म व्यवस्थित र सबै स्थानीय स्तरसम्म सबै जिल्लासम्म व्यवस्थित नभएको चाहिँ पक्कै हो। गृह मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार यस वर्ष जेठदेखि भदौ 18 वर्षाले बाढी पहिरोमा परि 289 मृत्यु भएको छ। अहिलेसम्म 96 जना बेपत्ता भएका छन्। त्यस्तै 144 जना घाइते भएका छन्। बाढी पहिरोले सबैभन्दा बढी मानवीय क्षति सिन्धुपाल्चोकमा भएको छ भने आर्थिक क्षति मोरङमा भएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष धेरै धनजनको क्षति बढी भएको छ। गत वर्ष यही समयमा बाढी 73 जनाको मृत्यु भएको थियो भने 27 जना बेपत्ता भएका थिए। त्यस्तै पहिरोबाट 83 जनाको मृत्यु भएको थियो, 11 जना बेपत्ता भएका थिए। यसरी वर्षेनी प्रकोपले क्षति बढ्दै गए पनि राज्यले सम्भावित प्रकोपको सूचना सम्प्रेक्षणमा बदलिदो परिस्थिति अनुसार संयन्त्रको विकास गर्न सकेको छैन। यद्यपि मौसम सम्बन्धी सूचना सम्प्रेक्षण विगतमा भन्दा प्रविधिमा सुधार गरिएको मौसम पूर्वानुमान महाशाखाको दावी छ। बिस्तारै चाहिँ जिल्ला जिल्ला अथवा प्रदेश वाइज पनि जुन एउटा चाहिँ राज्यको नीति पनि बनेको छ त्यसको आधारमा चाहिँ त्यहाँसम्म चाहिँ सेवा पुर्याउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ अब अलिकति पहिलाको भन्दा चाहिँ केही प्रविधिमा पनि सुधार हुँदै गएको छ। जस्तै अब बाढीको कुरा गर्दाखेरि अर्ली वार्निङ सिस्टमहरू पनि अब यो नदीको तटीय क्षेत्रमा विकास भएको छ भने हाम्रो पनि यो रियल टाइम डेटाहरू भनौँ न मौसम सम्बन्धी सूचनाहरू चाहिँ बिहान बेलुका चाहिँ अब अलिकति यो त्यो जुन विपद व्यवस्थापन भनेर चाहिँ जुन जिल्ला जिल्लामा एउटा चाहिँ कोअर्डिनेसन समिति छ त्यसको मार्फत भनौँ न केन्द्रीय निकाय गृह मन्त्रालय चाहिँ त्यहाँसम्म पठाउने चाहिँ व्यवस्था गरिएको छ। विश्वमा सबैभन्दा तीव्र विकास भएको सूचना प्रविधि हो। सूचना प्रविधिको माध्यमबाट प्राकृतिक प्रकोप पूर्व सूचना प्रभाव निकै कमजोर छ। पछिल्लो समय इन्टरनेटको तीव्र विकास भएको अवस्थामा पनि पुरानै पद्धतिले मौसम लगायत प्रकृतिसँग जोडिएका विषयमा सूचना प्रभाव गर्नुपर्ने बाध्यता छ। यसर्थ राज्यले समय सापेक्ष प्रकोपको पूर्व सूचना संयन्त्रको विकास गर्नुको विकल्प छैन। माउन्टेन टेलिभिजनका लागि पूर्वाधार विकास ब्युरो को सहयोगमा अप्सरा गौतम काठमाडौँ।